शेयर बजारमा लगानी गर्नु भनेको कुनै कम्पनीको शेयर किनेर त्यस कम्पनीको हिस्सेदार बन्नु हो। यो लगानीले कम्पनीको मुनाफाबाट प्रतिफल पाउने र कम्पनीको शेयर मूल्य बढेमा पुँजीलाभ पाउने सम्भावना हुन्छ। आज हामी शेयर बजारमा लगानी गर्न चाहेका नयाँ लगानीकर्तालाई शेयर बजारमा लगानी गर्दा ध्यानमा राख्नुपर्ने केही टर्महरूबारे यो भिडियो मार्फत जानकारी दिनेछौँ। प्राइमरी मार्केट। प्राइमरी मार्केट भन्नाले बजारको फर्स्ट स्टेज नै बुझिन्छ, जहाँ कम्पनीहरूले आइपिओ जारी गर्छन्। प्राइमरी मार्केटले आइपिओ, एफपिओ, बोनस सेयर, राइट सेयर जस्ता कुराहरू समेटेको हुन्छ। तपाईँहरूले पनि आइपिओ भरिराख्नु भएको छ भने सेयर मार्केटको पहिलो खुट्किला प्राइमरी मार्केटमा इन्ट्री गरिसक्नु भएको छ। प्राइमरी मार्केटमा सेयर कारोबार गर्दा सिधा कम्पनीसँग कारोबार गरिन्छ। तपाईँहरू नयाँ हुनुहुन्छ र प्राइमरी मार्केटमा इन्ट्री कसरी गर्ने भन्ने कुरा थाहा छैन भने कसरी इन्ट्री गर्न सकिन्छ बुझिहालौँ। फर्स्टमा त तपाईँको कुनै ब्याङ्कमा खाता हुनु पर्यो, र यो सँगै प्राइमरी मार्केटमा इन्ट्री गर्न डिम्याट अकाउन्ट र सिआरएन नम्बर हुनुपर्छ। प्राइमरी मार्केटमा आइपिओ किन्न मिल्छ तर बेच्न मिल्दैन। सेयर बेच्नका लागि भने सेकेन्डरी मार्केटसम्म पुग्नै पर्ने हुन्छ। सेकेन्डरी मार्केट, सेयर किनबेच हुने बजार नै सेकेन्डरी मार्केट हो, जहाँ तपाईँले प्राइमरी मार्केटमा किनेका आइपिओ, एफपिओहरू बेच्न सक्नुहुन्छ। र तपाईँलाई थप सेयर किन्न मन भएमा नेप्सेमा लिस्टेड भएका कम्पनीहरूको सेयर सेकेन्डरी मार्केटमा किन्न सक्नुहुन्छ। सेकेन्डरी मार्केटमा प्रवेश गर्नका लागि पहिलो त कुनै एउटा ब्रोकर कम्पनीमा गएर ब्रोकर अकाउन्ट खोल्नुपर्ने हुन्छ, जसबाट हामीले सेयर किन्न वा बेच्न सकिन्छ। तपाईँले कुनै पनि सेयर किन्न चाहनुभयो वा बेच्न चाहनुभयो भने बाई अर्डर वा सेल अर्डर दिएर किनबेच गर्न सक्नुहुन्छ। यो सबै किनबेच प्रोसेस अनलाइनबाट हुन्छ। डिम्याट अकाउन्ट, ब्याङ्कमा पैसाको कारोबार गर्न ब्याङ्क अकाउन्ट चाहिए जस्तै सेयर कारोबार गर्न डिम्याट अकाउन्ट चाहिन्छ। तपाईँले ब्याङ्कमा पैसा राख्दा तपाईँको खातामा पैसा बसे जस्तै तपाईँले किनेका सेयरहरू डिम्याट अकाउन्टमा बस्छन्। डिम्याट अकाउन्ट नम्बरलाई बिओआइडी नम्बर पनि भनिन्छ। मेरो सेयर अकाउन्ट। मेरो सेयर अकाउन्ट भनेको चाहिँ तपाईँहरूको डिम्याट अकाउन्टमा रहेको सेयरलाई म्यानेज गर्ने ठाउँ हो। मेरो सेयरबाट तपाईँहरूले आइपिओ, एफपिओ, राइट सेयर भर्न सक्नुहुन्छ भने सेयर बेचेपछि इडिआइएस पनि मेरो सेयरबाट गर्नुपर्छ। तपाईँहरूले मेरो सेयर अकाउन्ट आफ्नो खाता भएको ब्याङ्क वा ब्रोकरमा गएर खोल्न सक्नुहुन्छ। इडिआइएस, तपाईँले आफ्नो डिम्याट खातामा रहेको सेयर बेचिसकेपछि किन्ने मान्छेको डिम्याट खातामा ट्रान्सफर गर्ने प्रोसेस हो। तपाईँले सेयर बेचेको हो र अब सेयर किन्ने व्यक्तिको खातामा ट्रान्सफर गर्न मिल्छ भनेर इडिआइएस गरिन्छ। इडिआइएस मेरो सेयर अकाउन्टबाट गर्न मिल्छ। इडिआइएस गर्नु अगाडि आफ्नो पर्चेज प्राइस कति हो, कति दिन होल्ड गरेको हो भनेर मेरो सेयरमा कन्फर्म गरेपछि मात्र इडिआइएसमा बेच्ने सेयर देखा पर्छ र त्यहाँ क्लिक गरेर इडिआइएस गर्न सकिन्छ। इडिआइएस तपाईँहरूले सेयर बेचेको 48 घन्टाभित्र गर्नुपर्ने हुन्छ। केही कारणले मेरो सेयर चलेन भने फिजिकली ब्रोकरकोमा गएर फर्म भरेर भए पनि इडिआइएस गर्नुपर्ने हुन्छ, नत्र तपाईँहरूलाई फाइन पर्न सक्छ। टिएमएस, ट्रेड म्यानेजमेन्ट सिस्टम नै टिएमएस हो। तपाईँले ब्रोकरकोमा टिएमएस अकाउन्ट खोलिसकेपछि तपाईँलाई युजर नेम र पासवर्ड दिइन्छ। यसरी टिएमएसबाट तपाईँले सेकेन्डरी मार्केटको कारोबार गर्न सक्नुहुन्छ। सेयर किन्न तपाईँहरूले आफ्नो ब्याङ्कबाट टिएमएसमा पैसा लोड गर्नुपर्छ र त्यही ब्यालेन्स अनुसारको आफूले चाहेको सेयर किन्न सक्नुहुन्छ। सर्किट ब्रेक। सामान्य भाषामा भन्दा सेयर बजार तीव्र गतिमा उकालो लाग्दा वा ओह्रालो लाग्दा लगानीकर्तालाई धेरै असर नपरोस् भन्नका लागि निश्चित प्रतिशतको उतार चढावमा कारोबार स्थगित गर्ने प्रक्रिया नै सर्किट ब्रेक हो। समग्र बजारमा मात्र होइन, सर्किट ब्रेकको व्यवस्था नेप्सेले कम्पनीहरूमा समेत लगाएको छ। कुनै कम्पनीको सेयर मूल्य 10% घटबड भएमा सर्किट ब्रेक लगाइन्छ। एकै दिन कुनै कम्पनीको सेयर मूल्य 10%भन्दा धेरै घट्ने वा बढ्ने हुन सक्दैन। कम्पनीको मूल्यमा सर्किट लाग्दा अरू कम्पनीको कारोबार भने रोकिँदैन। हाल नेप्सेमा अन्तर्राष्ट्रिय अभ्यासअनुसार कारोबार सुरुवात भएको पहिलो घन्टा 12 बजेसम्म 4% बजार तलमाथि भएमा 20 मिनट कारोबार बन्द गरिन्छ। त्यसपछि खुलेको बजार फेरि 1 बजेभित्र यदि 5% तलमाथि हुन्छ भने 40 मिनटका लागि नेप्सेले कारोबारमा रोक लगाउँछ।
त्यसपछि पनि खुलेको बजार यदि 2 बजेभित्र 6% तलमाथि गर्छ भने पुरै दिनभरिका लागि कारोबार बन्द गरिन्छ। बुक भ्याल्यु स्टक एक्सचेन्जमा लिस्टेड कम्पनीहरूको सेयर बजारमा एउटा मूल्यमा कारोबार भइरहेको हुन्छ भने उक्त सेयरको आन्तरिक मूल्य अर्कै हुनसक्छ। अङ्ग्रेजीमा बुक भ्याल्यु र नेपालीमा किताबी मूल्य मानिने यो सूचकलाई बोलीचालीको भाषामा सेयरको खास मूल्य वा वास्तविक मूल्य भन्न सकिन्छ। कम्पनीको सेयरको किताबी मूल्यभन्दा स्टक एक्सचेन्जमा कारोबार हुने मूल्य कहिले बढी हुनसक्छ, कहिले कम। सचेत लगानीकर्ताले सकेसम्म वास्तविक भन्दा बजारले कम मूल्याङ्कन गरेको सेयर पहिल्याएर खरिद गर्नुपर्छ। पी रेसियो कम्पनीको आम्दानीलाई र बजारमा चलिरहेको सेयर मूल्यसँग दाँजेर हेर्ने सूचकका रूपमा मूल्य आम्दानी अनुपात पी रेसियोलाई व्याख्या गरिन्छ। कुनै कम्पनीको आम्दानीलाई हेरेर लगानीकर्ताले सेयरलाई कति मूल्य तिर्न तयार भएका छन् भन्ने पनि यो सूचकले बताइरहेको हुन्छ। प्रति सेयर आम्दानी प्रति सेयर आम्दानी कम्पनीको खुद आम्दानीलाई सेयर सङ्ख्याले भाग गरेपछि प्राप्त हुन्छ। यसलाई समान प्रकृतिका अन्य कम्पनी वा सेयर बजारका सबै कम्पनीसँग तुलना गर्न सकिन्छ अथवा आफूले कारोबार गर्न चाहेको कम्पनीकै विगत र वर्तमान प्रति सेयर आम्दानी कति छ, भविष्यमा कति हुनसक्छ भन्ने सामान्य जानकारी लिएर लगानी गर्न सकिन्छ। प्रति सेयर आम्दानी जति धेरै भयो त्यति नै राम्रो हुन्छ। यी थिए सेयर बजारमा लगानी गर्दा बुझ्नुपर्ने केही आधारभूत टर्महरू। आशा छ यो भिडियोले तपाईँलाई सेयर बजारको बारे थोरै भए पनि बुझ्नमा मद्दत गर्यो। थप अपडेट र जानकारीका लागि हाम्रो च्यानलसँग जोडिरहनुहोला।